सबभन्दा पहिला त हामीले मूलवासी दिवस मनाउने मूलवासी दिवस मनाउनेको सर्वप्रथम हामीले धन्यवाद पुर्याइ दिनुपर्छ भन्दाखेरि जुन ग्वाटेमालाका रोगोबेर्टा मेन्चु एकजना जुन काली महिला हुनुहुन्छ उहाँले चाहिँ विश्वको मूलवासीहरूले चाहिँ मूलवासी दिवस मनाउनुपर्छ भनेर जुन संयुक्त राष्ट्रसङ्घमा चाहिँ माग राख्नुभयो कठोर सङ्घर्षपछि त्यसपछि संयुक्त राष्ट्रसङ्घले चाहिँ स्वीकृति दिइसकेपछि विश्वका जति पनि मूलवासीहरू छ नेपालको मात्र होइन भारतको मात्र पनि होइन विश्वको जति पनि मूलवासीहरूले मूलवासी दिवस मनाउनुपर्छ भन्ने जुन माग राखिसकेपछि स्वीकृति दिइसकेपछि त्यो मूलवासी दिवस मनाउँदै आएको आज 25औँ वर्ष भइसक्यो 25औँ चोटि भनौँ न वर्ष भइसक्यो र हामीलाई फेरि मूलवासी रहेछौँ भन्ने एउटा मार्ग चाहिँ कसले देखाएको त भन्दाखेरि हामी मूलवासी रहेछौँ र त आज मूलवासी दिवस मनाउँदैछ विश्वको र मूलवासी रहेछौँ भन्ने जुन मार्ग देखाएर चाहिँ उहाँ मङ्गल पिता एक पुरुष अमर डाक्टर गोपाल गुरुङजी हुनुहुन्छ उहाँले चाहिँ हामीलाई मूलवासी रहेछौँ भन्ने जुन एउटा मार्ग देखाउनु भयो दर्शन दिनुभयो जसले गर्दाखेरि चाहिँ हामी आज मूलवासी रहेछौँ है भनेर चाहिँ हामीले पनि जब विश्वले चाहिँ गर्वका साथ मूलवासी दिवस मनाइरहेका छन् त्यो अवसरमा हामीले पनि मूलवासी रहेछौँ भनेर चाहिँ आफूले आफूलाई चिन्यौँ त्यसरी हामीले चाहिँ मूलवासी गर्वका साथ चाहिँ मूलवासी दिवस मनाइरहेका छन् आज यहाँ मात्र होइन नेपालको विश्वको हरेक विश्वमा मूलवासीहरूले चाहिँ मूलवासी दिवस मनाइरहेका छन् तर नेपालमा के भइरहेको छ भन्दाखेरि कतिपयले आज चाहिँ आदिवासी जनजातिको दिवस मनाइरहेका छन् किन भन्दाखेरि नेपालमा त्यही छ नेपालमा चाहिँ एउटा अधिनायकवादी शासनहरूले चाहिँ सुनलाई चाहिँ फलाम भनेर परिभाषित गरिरहेका छन् सुन त सुन हो विश्वले सुनलाई सुन भनेर चिन्छ तर नेपालमा चाहिँ जुन अधिनायकवादी शासनहरू छ तिनीहरूले चाहिँ सुनलाई चाहिँ फलाम भनेर परिभाषित गरिरहेका छन् भनेको मतलब के हो भन्दाखेरि हामी मूलवासी हो हामी मूलवासीलाई चाहिँ तिम्रो आदिवासी जनजाति हो है भनेर चाहिँ जुन मूल कानुनमा चाहिँ परिभाषित गरेर चाहिँ त्यहाँ त्यो दर्जामा राखेका छन् त्यसैले आजको नेपालको मूलवासी जुन पोते मेचे गुरुङ मगर तामाङ जति पनि हामी चाहिँ जब भनौँ न बाहुन क्षेत्री बाहेक हामी सबै मङ्गल हौँ उहाँहरू चाहिँ भ्रममा परेर उहाँहरू चाहिँ भ्रममा परेर हो हामी आदिवासी आदिवासी जनजातिको मेन अर्थ नै नबुझेर उहाँहरू चाहिँ आदिवासी जनजाति दिवस पनि मनाइरहनु भएको छ वास्तवमा के हो त आदिवासी जनजातिलाई अस्ति पनि मैले केही प्रस्ताएको थिएँ आदिवासी जनजाति भनेको पुरानो बासिन्दा त हो तर कहीँ कतैबाट आएर पूर्व परम्परा पूर्वकालमा आएर बसेको जुन त्यो माटोसँग उत्पत्ति त्यो भूमिसँग सम्बन्धित छैन भन्ने जनाउँछ आदिवासीले जनजातिले चाहिँ अछुत कमारा भन्ने जनाउँछ भनेपछि मूलवासी भनेको त्यो भूमिमा उत्पत्ति भएको त्यही माटोसँग सम्बन्धित त्यही हावापानीसँग सम्बन्धित भन्नेलाई जनाउँछ जो नेपालको मूलवासीहरू हामी हौ जति पनि छेप्चे चिम्चे यस्तै हाम्रै अनुहारका छन् हामीहरू मूलवासी त्यो दर्शन देखाउने चाहिँ उहाँ हुनुहुन्छ मङ्गल पिता नेपालको मात्र पनि मात्र होइन संसारको मङ्गलको पिता उहाँ डाक्टर गोपाल गुरुङजीले चाहिँ हामीलाई चिनाउनु भयो जसले गर्दा हामी पनि मूलवासी रहेछौँ है भन्ने आफूले आफूलाई चिनेर आएर हामी गर्वका साथ मूलवासी दिवस मनाइरहेका छन् त्यसैले अबको आवश्यकता के हो भन्दाखेरि नेपालमा वर्षौँदेखि चाहिँ अब भनौँ न राज्य सत्ता चाहिँ अब बाहुन क्षेत्रीकै हालमा छ बाहुनको जातको विरोध होइन बाटको विरोध हामी उनीहरूको विचारको विचारको विरोध हो त्यही कुविचारमा चाहिँ त्यही उनीहरूको जुन एकतन्त्र छ त्यसको विरोधमा चाहिँ समान मानव अधिकार लागू हुनुपर्छ भन्ने एउटा सिद्धान्तलाई बोकेर चाहिँ हामी चाहिँ आज यो उहाँ डाक्टर गोपाल गुरुङजीले चाहिँ स्थापना गराइदिएर जानुभयो मङ्गल नेसनल अर्गनाइजेसन जुन नेपालको 80% अहिन्दो मूलवासी मङ्गलको साझा सङ्गठन त्यहाँबाट चाहिँ हामीले जुन एउटा वैचारिक तरिकाले सैद्धान्तिक तरिकाले हामी आफ्नो अस्तित्व प्राप्त गर्नको लागि अस्तित्व भनेको के हो भने मङ्गल हो हाम्रो अस्तित्व भनेको मङ्गल हो त्यो मङ्गल अस्तित्व बिनाको मान्छे संसारमा पशुसरह हुन्छ जब हामीले अस्तित्व प्राप्त गर्छौँ तब मात्र हामी मान्छेको दर्जा बढ्छौँ त्यसैले त्यो अस्तित्व प्राप्त गर्नको लागि मङ्गल नेसनल अर्गनाइजेसनले करिब कल्पनिक रूपमा स्थापना भएको 31 वर्षमा चाहिँ प्रवेश गरिरहेको छ एक पुरुष अमर डाक्टर गोपाल गुरुङजीले आजीवन नै लड्नुभयो त्यसमा पनि नेपालको जुन राजस्थानमा बस्ने चाहिँ जुन षड्यन्त्रकारीहरू छ त्यो सरकार छ सत्तामा बसेछ
उनीहरूले विभिन्न षड्यन्त्रका साथै हामीलाई दर्ता नदिएको 18 वर्षसम्म दर्ता नदिएको इतिहासहरू पनि छ, जसले गर्दाखेरि हाम्रो संगठन अलिक पछाडि पर्यो। र अबको आवश्यकता के हो भन्दाखेरि हामीले 21औं शताब्दीमा हामी आफूले आफूलाई चिन्नुपर्छ। मङ्गोल भनेको हामी भनेको यहाँको मूलवासी रहेछ, हामी भनेको आदिवासी होइन रहेछ भनेर हामी आफ्नो अस्तित्वको लागि लड्नको लागि हामी एकजुट हुनुपर्छ। एकजुट नभए विकल्प अरू केही पनि छैन। जब राज्य सत्तामा जानु छ बलले त हुँदैन। अब यो पुरुष अब डाक्टर गोपाल गुरुङजीले नै आजको परिवर्तन भनेको बन्दुकको नालबाट निस्किने गोलीले होइन, कलमको निरबाट निस्किने शक्तिशालीले शक्तिशाली शब्दले परिवर्तन गर्नुपर्छ भन्ने सिद्धान्तको साथ उहाँले चाहिँ एउटा मङ्गल दर्शन तयार पार्नुभयो। त्यही सिद्धान्तलाई चाहिँ हामी फलो गर्दै त्यही दर्शनभित्र छिरेर यो मङ्गल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको छ। र अब केही सिप लागेन भने त उनीहरूले काट्न मार्न आयो भने हामी पनि चुप लागेर बस्नु हुँदैन, अन्तिम विकल्पमा त लड्नै पर्ने हुन्छ। तर चाहिँ हामी पहिला चाहिँ सैद्धान्तिक तरिकाबाट हामी आफ्नो अस्तित्व प्राप्त गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। विश्व आज विश्वका हरेक मूलवासीहरू चाहिँ शोषितमा परेका छन्, विश्वको हरेक मूलवासीहरू आफ्नो अस्तित्व प्राप्त गर्नको लागि जुम्राइरहेका छन्। त्यसै गरी नेपालको मूलवासीहरू पनि आफ्नो अस्तित्व प्राप्तिको लागि आज सबैले हामीले आफ्नो आफ्नो ठाउँबाट चाहिँ आफ्नो मेहनत गरिरहेका छन्, आफ्नो अस्तित्व प्राप्त गरिरहेका छन्। त्यसैले आज म धेरै कुरा नलम्ब्याउँदै आजको आवश्यकता भनेको मूलवासी मङ्गलबाट एकता हुनु हो। हामी फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भन्ने यो 25औं मूलवासी दिवसको अवसरमा आफ्ना केही दुई शब्द यहाँ राख्दै यही चाहिँ मेरो आफ्नै विचार सुन्न चाहन्छु।